Unsa Prabhu Yesu Kristko nama ati nai nai bijay musi. Prabhu lai dhanyabad hos bishesh garikana aja hami yo chutai pariwar hami bhanna sakchau ek prakarko shokma dubeka chhau ani tapai haru jaha kai bata yes jagama upasthiti hunu bha prabhu ka jan haru lagaye yes zoom bata satai yo facebook marfat hami kaha जोडिनु भएका प्रभुका जनहरुमा मेरो अति नै प्रेमी जय मसीह मैले तपाईलाई स्वागत जनाउँदछु यो जग्गामा आइकन मधुरजको बीचमा परमेश्वरको वचन अथवा बाइबलबाट पद खोली खोलीकन म वचन बाड्ने छैन तर मेरो जीवनमा आजभन्दा लगभग 13 वर्ष अघि म यसदाई मैले टेकेको रहेछु लगभग 13 वर्षसम्म सँगसँगै मैले मेरो अप्पुसँग बिताएको पलहरू मैले मेरो अप्पुसँग बिताएको त्यो तिता मिठा अनुभवहरू मैले उहाँबाट सिकेका केही अमूल्य कुराहरू त्यो मोती जस्तो कुरा जो कति गृहहरूबाट मैले सिक्न सकिराखेका थिइन उनीहरूबाट सिकेका केही पलहरू म तपाईहरूको बीचमा अनि उहाँका केही असल गुणहरूलाई म तपाईहरूको बीचमा सोधकारीमा म पहिलो कुरा राख्ने छु भने दोस्रो कुरा चाहिँ कालिम्पोङबाट लिएर न्युक्या हुँदै बासु क्लिनिक हुँदै एल्सोदाईसम्म अपुको पार्थिव शरीरलाई मैले लिएर आएका ती यात्राहरूलाई पनि तपाईहरूको बीचमा म राख्नेछु त्योभन्दा अघि एउटा वचन चाहिँ म पढ्नेछु कृपया तपाईहरू सबै नै मसँग मिलिकन खोल्ने अनि हाम्रा गृहले पनि खोल्नुहुनेछ हित उपदेशको किताब दश अध्यायको हामी पढ्ने रहेछौँ सात पद हितोपदेशको किताब दश अध्यायको सात पदलाई हामी सबै मिलिकन हामी पढ्नेछौँ फेरि पनि म भनिराखेको छु हितोपदेशको किताब दश अध्यायको सात पद ल हामी पढौँ न्याय प्रेमीहरूको सम्झना आशिषमय हुन्छ तर दुष्टहरूको नाश सरेर जानेछ आमिन यो जुन चाहिँ वचनलाई तपाईहरु मैले अहिले पढ्यौ यो नेपालीमा न्याय प्रेमी भन्ने शब्दलाई प्रयोग गरिएको छ जब तपाईहरु मैले हिन्दीमा तपाईहरु मैले पढ्छौ त्यस जग्गामा लेखिएको रहेछ धर्मी जनको सम्झनाले पनि जीवनमा ठूलो ठूलो आशिष ल्याउँछ भनिकन यस जग्गामा लेखिएको कुरा तपाईहरु मैले देख्छौ हामी जान्दछौ हामीले माया गरेको हाम्रो बाउ हामी जान्दछौ हामीले चाहेको एउटा हाम्रो असल लिडर जो आज हाम्रो बीचमा हाम्रो प्रिय हुनुहुन्न यदि उनी हामी भन्छौँ मरेर गयो भनिकन तर हाम्रो हृदयभित्र चाहिँ सधैँ सधैँको लागि उहाँ कहिले पनि मर्नेवाला छैन उहाँ जीवित रहनेछ भने त्यति मात्रै नभएर यस जग्गामा लेखिएको छ उहाँको सम्झनाले एउटा धर्मीजनको सम्झनाले पनि एउटा पाठ सिकाउँछ एउटा धर्मीजनको सम्झनाले ठुलो ठुलो आशिष ल्याउँछ भनिकन र अपुसँग बिताएको त्यो सम्झना अपुसँग बिताएको त्यो तिता मिठा पलहरू जसले मेरो जीवनमा सधैँ आशिष दिएर आयो जसले जहिले पनि मलाई सेवा गर्न सिकाउनु भएको थियो सदैव मलाई ठिक प्रकारले हिँड्न मलाई सिकाउनु भएको थियो र म आज तपाईँको बिचमा यो सम्झनाहरू स्मरण गराइराखेको छु अथवा हाम्रो अपुको यस्तो सातवटा म गुण तपाईँहरूको बिचमा मैले देखेको मैले सिकेको मैले निहारेको उहाँले मलाई कडै कडाइ भन्नुभएको ती सातवटा कुराहरू म तपाईँहरूको बिचमा बताउनेछु यदि हाम्रो अब आमा हामीले यस पृथ्वीमा कहीँ पनि पाउँदैनौँ तर उहाँको यो सम्झनाले उहाँको यो गवाईले उहाँको यो साक्षीले चाहिँ सधैँ सधैँको लागि परमेश्वरको सेवा गरिरहन्छ सबैभन्दा पहिलो मैले अघि भनिहालेँ आजभन्दा 13 वर्ष अघि मैले यो चाहिँ दाइ टेकेको 13 वर्ष भन्छु जुन बेला मेरो मात्रै 16-17 वर्षको मेरो उमेर थियो सानो उमेरमा मैले यो चाहिँ मैले टेकेको थिएँ आन्टी सारहरूसँग म आएको मलाई स्मरण छ अनि मैले हेर्दै जाँदा उति अब मेरो लागि एउटा बाहु गर्नुभएको मेरो लागि मात्रै होइन जति पनि फुल्टे वर्कर्स भाइ बहिनी दिदी दाजु जति हुन्छ सबैको निम्ति उहाँ बाहु हुनुहुन्थ्यो र म चाहिँ अलिकति नजिकमा उहाँको नजिकमा पुगेछु यसै कारण जुन दिनदेखि अबको बिमारी हुनुभयो मेरो आँसु कहिले पनि कान्दै कान्दैन राजु दाजु साक्षी हुनुहुन्छ हाम्रो सानो दाजु साक्षी छ यस्तो कुन पल छैन होला जुन पल हामीले हस्पिटलमा आँसु नपकाएको छ अङ्कल राजी हुनुहुन्छ
मसँग बात गर्दा पनि हृदय लाग्छ त्यो कारण अलिक बढी अरूको नजिकमा चाहिँ म पुग्न सकेछु कि क्या जस्तै गर्दा अवधि र अलिकति नजिक उहाँको मुटुमा म पुग्दा अवधि चाहिँ मैले चाहिँ उहाँबाट चाहिँ यस्ता के कुराहरू सिकेका थिएँ सबैभन्दा हाम्रो अरूको पहिलो गुण पहिलो असल गुण चाहिँ अरूकोमा के मैले पाएको थिएँ भन्दा अवधि उहाँले चाहिँ माफ माग्नुहुन्थ्यो उहाँले नि सरी भन्ने कुरो चाहिँ उहाँलाई एउटा परिवारमा हामी भएकोले एउटा घरमा हामी भएको खण्डमा चाहिँ एउटा दिनमा एउटा समयमा अपुरा मेरो बिचमा सानो कुरो लिएर के तनाव भएको थियो सानो कुरोले घर परिवार म हुन्छ त्यस्तो ठुलो कुरो के पनि नखा हामी घर परिवार हो सानो तनाव अपुरा मेरो बिचमा भएको थियो अनि मलाई पनि मन दुख्यो अनि अपुलाई पनि मन दुखेछ मैले पनि केही एक्टिभिटिज गरिदिएछु अनि मेरो हृदय यस्तो कठोर भयो म बोल्दै बोल्दिनँ म यस्तो प्रकारको मन बनाएँ अनि म नबोलिकन उल्लेर बसेँ म नमुरिसाएर बसेँ एक ठाउँमा त्यो ठाउँमा म रुस्याएर बसेँ एक घन्टा अकुले मलाई कुर्नु भएछ कि के हो दुई घन्टा अकुले मलाई कुर्नु भएछ कि के हो तिन घन्टामा अकुले आफै बोलाउनु भयो ए लुकास त्यो रुमबाट बाहिर निस्किनु जस्तो बाहिर निस्के तँलाई के भयो मलाई मन दुख्यो छोडिदिए यस्तो कुराहरू यस्तो कुराहरूको याद गर्नु हुँदैन मलाई माफ गरिदिए ल मलाई माफ गरिदिए आइज हामी पश्चात गरौँ अर्को मेरो रुमभित्र यही रुम हो त्यो रुममा आउनुभयो त कति वर्ष पछि यहाँ आएको मैले भने अर्को दस वर्ष तेरो ट्रायल थियो दस वर्षमा सानो फेलियर त पनि तर पनि केही छैन छोरा छोड्दे बाउ र छोरा यस्तो हुन्छ त अन्त यस्तो कुरो राख्नु हुँदैन कसरी सेवा गर्छ आइज पश्चात गर त्यो रुम अहिले पनि म त्यही रुममा बस्छु अर्को म त्यही जग्गामा बसेर मैले म फुलिएको थिएँ म कहिले पनि अर्को नजिकमा फेरि जानु चाहेन म झुक्न चाहिनँ आज म कहिले पनि उहाँको नजिकमा गएर मैले माफ माग्नु चाहिनँ तर अर्को आफै माफ माग्नु छोटा कहिले पनि उहाँले सोच्नु भएन यो सानो केटा हो यो फुच्चे हो अस्ति भर्खर आएको यो केटा कसले माफ मान्छ यसलाई यो चाहिँ मेरोमा खुट्टामा देख्नुपर्छ मेरो खुट्टामा झुक्नुपर्छ र यसरी माफ माग्नुपर्छ तर अर्कोले कहिले त्यस्तो पनि भन्नु मेरो रुममा आयो र उहाँले भन्नुभयो सरी माफ गरिदिएँ मैले पनि तपाईँ गाली गरिहालेँ हामीले सेवा गर्नु हाम्रो हकुमा यो सम्झना उहाँले छोडेर जानुभएको छ यसै कारण हामी ठुलाहरू हामी बन्न सक्छौँ जीवन बाटोमा सानोहरूसँग मिसअन्डर्स्ट्यान्डिङ भइहाल्दो रहेछ तर पनि यदि एउटा स्पिरिचुअल मान्छेको एउटा चिनारी हुन् भने आफू पनि छोड्न सक्दोरहेछ बाइबलले भन्छ लिडरसिपमा पाइनु पर्ने गुणहरूमध्ये एउटा चाहिँ नम्रता हुनु हाम्रो प्यारो हकुमा यो नम्रता हुनु उहाँले यो छापलाई छोडेर पहिलो गुण दोस्रो गुण चाहिँ हाम्रो अक्कुमा भएको जो सम्झना जो छापलाई छोडेर उहाँले जानुभएको छ उहाँले जीवनमा 13 वर्ष त्योभन्दा बढी तपाईँहरूले बिताउनु भएको छ तर मेरो त मात्रै 13 वर्ष हो उहाँसँगको दोस्रो उहाँको चाहिँ उहाँले कहिले पनि सुख सुविस्ता भन्ने कुरा कहिले खोज्नु भएन सुख सुविस्ता भन्ने कुरा खोज्नु भएन जो पनि अक्कुसँग म बाहिर सेवामा जान्थेँ हामी त एक दिनको लागि जान्थ्यौँ कि त हाम्रो अङ्कल कोविदको गाडी भयो कि त एउटा भेनमा हामी जाने छाप्ने अकुले बाटोमा भोमिटिङ गरिदिनु हुने हामीले त्यो छापलाई हामीले सफा गर्थ्यौँ अनि मैले एकचोटि भने अकुलाई अकु यो गाडीमा हेर्न तपाईँलाई साह्रो पर्दो रहेछ यो भेनमा हेर्न तपाईँलाई साह्रो पर्दछ छोडिदिनुहोस् न नलैजाउ यो गाडीहरू इनोभा न इनोभा मगाऊ न सस्तो मगाइदिन्छु म यसरी भन्थ्यो कुरा गर्थेँ म इनोभा लैजाउँ स्कर्पियो लैजाउँ हामीले बरु अरू अरू गाडीहरू लैजाउँ न अक्कुले भन्नुहुन्थ्यो हुँदैन लुकास त्यसो गर्नु हुँदैन मलाई चाहिँदैन मलाई त्यस्तो खालको लाउँछ मलाई के पनि चाहिँदैन म पुगे पनि भइहाल्छ जब हामी त्यो स्पेसल मिटिङ हामी पुग्थ्यौँ अक्कुले सधैँ नागा सल बोक्नुहुन्थ्यो कि नागा सल अस्ति आन्टीले हस्पिटल जाँदा पनि नागा सल हाल्थ्यो नागा सल उल्टा सुत्नुहुन्थ्यो अक्कु तपाईँले किन नागा सल बोक्नुभएको सेवा जाँदैछौँ कतै त्यो जग्गामा बेड छैन भने गाडीमा सुत्नुपर्छ नागा सल र त्यहाँको जिम्मेवारी अङ्कलले भनेको छ भाइ हो सुत्ने जग्गा छैन भने मलाई पर्दैन है गाडी छ नि गाडी छ गाडीमा मैले सावर पनि लिएर आएको छु म त्यसमै सुत्छु मलाई सुख सुविस्ता भन्ने कुरो केही पनि चाहिँदैन मलाई सुख सुविस्ता चाहिँदैन मलाई लग्जरिस लाइफ भन्ने कुरो मलाई के पनि हाम्रो त्यो दोस्रो कुरा तेस्रो कुरा मैले अङ्कलाई भने अब यो माथिको बिल्डिङ हामीले बनायौँ अलिकति एक्सटेन्ड गर्नु यो कस्तो बिल्डिङ यो पुरानो न पुरानो हल छ कस्तो मायालाग्दो घरमा तपाईँ बसिरहनु भएको छ मजाले बनाएर तपाईँ त्यो जग्गामा बस्नुहोस् न अन्त
के भएको हामी यसलाई एकको परिवार साक्षी छौँ सबैले देख्नु भएको छ आजभन्दा तिन वर्ष अघिसम्म पनि अक्कुको एटेस्ट टोयलेट बाथरुम थिएन अनुप दाजुले भन्नुभयो युएसको मामा के भयो के भएको तपाईँ एटेस्ट टोयलेट बाथरुम बाँड्दाखेरि त लग्जरिस लाइफ हुँदैन त यो त इम्पोर्टेन्ट कुरो एउटा बनाउनुहोस् न तपाईँले अक्कुले आजभन्दा तिन वर्ष अघिसम्म उहाँले यो तिराको टोयलेट युज गर्नुहुन्थ्यो बिहान बिहान जगाउनुहुन्थ्यो मलाई जगाउनु थियो लुगा फुट प्रार्थना गर्दैछु कोही बेला मलाई भन्नुहुन्थ्यो ए पड्के उहाँको मलाई प्यारो नाम मलाई कड्के कड्कु भन्नुहुन्थ्यो सानो कुरा देखेर उठ प्रार्थना गर्ने जस्तो कि सुति राखेको छ सधैँ उहाँले भन्नुहुन्थ्यो मलाई लक्षरिस भन्ने कुरो सुख सुविस्ता भन्ने कुरो चाहिँदैन मलाई भन्नुहुन्थ्यो लुखास भुटानदेखि लिएर आसामको विभिन्न जग्गादेखि लिएर मैले सेवा गरेँ भने मैले लक्षरिस भने मैले नलमा गरेन मैले दुःखमा सेवा गरेँ तेरो सामजोङमा कस्तो जग्गा थियो भुटानबाट पानी बोकेको छु मैले हाम्रो सामजोङमा आगो बाल्नको निम्ति मेरो जग्गामा दौरा हुन्थेन भुस बोक्नु पर्थ्यो भुटानबाट मिलको भुस उहाँले मिलको भुसलाई चाहिँ भुटानको दुई किलोमिटरदेखि बोकेर चाहिँ सामजोङको सेवा घरमा ल्याएर उहाँले आगो बालेर भात खानुहुन्छ जब पनि मलाई यो कुरो कुनै थाहा पायो मलाई याद भयो मैले यसरी सेवा गर्नुपर्ने हुन्छ मैले पनि लक्जरिस भन्ने कुरो सुख सुविस्ता भन्ने कुरो जसरी मोसाले त्यागी थिए त्यसरी नै हाम्रो अक्कुले पनि त्याग्नु उहाँले भन्नुहुन्थ्यो उहाँको कोर्सको विषयमा म यस्तो जग्गामा थिएँ म त्यस्तो जग्गामा थिएँ म यहाँसम्म पनि पुग्न सक्थेँ लुगा उहाँले भन्नु कुरो बताउनुभयो तर सबै कुरो मैले छोडेँ दुःखै कुरोको लागि हाम्रो हक्कुमा पाइने त्यो सम्झन छोडिराख्नु भएको त्यो पाइला दोस्रो उहाँको रहेको छ भने यही हो उहाँले कहिले पनि सुख सुविस्ता गरेको छ तेस्रो हाम्रो हक्कुमा भएको असल गुण जसलाई मैले थाहा भएको हजुरहरूले अझै पनि धेरै थाहा गर्नुभएको छ मैले थाहा गरेअनुसार चाहिँ उहाँ सानो सिधा सानो हुनुहुन्थ्यो ठुलोसँग उहाँ ठुलो भइहाल्ने सानोसँग ए खेल्ने पनि भनिहाल्ने मेरो 20 पाउन्डको बोक्सिङ दिएको छ भनेर उहाँ भनिहाल्ने ठुलोसँग बढु इज्जतदारी प्रकारले बोलिहाल्नुहुने हाम्रो आन्टी कला हुन्छ उहाँले भन्नु बाबा तपाईँ त के भएको हो सानोहरूसँग त्यस्तो गरेर जिस्क्यो भने नि पत्याउँदैन तपाईँलाई तिमी छोरा तिमी जाँदै मैले पनि भनेको थिएँ कि अब के गर्नुभएको तपाईँ सानोसँग के कस्तो खालको एक्टिभिस्ट गर्नुहुन्छ पत्याउँदैन तपाईँ तँ बाटेन हौ यस्तो प्रकारले तँ बाटिने काम छैन मलाई थाहा छ सानोसँग पनि सानो भन्नुको अर्थ चाहिँ हाम्रो अब्बु सानोभन्दा सानो नानीको हृदयभित्र पनि अटाउनु सानोसँग सानो भइहाल्ने ठुलोसँग ठुलो भइहाल्ने चौध बिहानमा मेरो घर छ मेरो दाजुको मेरो दाजुको सानो फुच्चे छोरा सात आठ वर्षको छोराले अघि भन्दै थियो अरे मेरो भाउजूले भनेको आमा आमा बडा हुनुहुन्थ्यो नि बडा उसले मलाई हेरिबस्नुहुन्थ्यो अब त मलाई माया गर्ने बडा हुनुहुन्न अघि अब त मलाई माया गर्ने बडा छैन नि आमा भन्दै थियो त्यो नानी सानो नानी हो बाबु छैन गयो प्रभु अघि एकजना दाजुले भन्दै थियो ग्राउन्डमा मलाई लुकास भाइ म सेवा आउनु सक्दिनँ होला अब के भयो दाजु हामी त मरेको छैनौँ त हामी छौँ त कसरी आउनु सानो नानीको कलिलो मुटुमा पनि हाम्रो अब्बुले जग्गा बनाउनु भएको रहेछ सानो नानी हो त्यो छ सात आठ वर्षको नानी मेरो बढ्दैन त्यसले भन्छ मलाई माया गर्ने कुरा अब छैन हाम्रो हक्कुमा फाइने यसै कारण हरेक लिडर्सहरूकोमा हरेक अगुवाहरूकोमा यो गुण परमेश्वर आवश्यक हुन्छ तेस्रो चौथो हाम्रो हक्कुमा पाइने स्वभाव जहाँ मैले भेटेको हुँ मैले छामेर थाहा भएको अघि अङ्कल राजले भनिरहनु भएको थियो सबैको दुःखमा उहाँ दुःखी बन्नुहुन्थ्यो कसैको दुःखलाई उहाँले हेर्नै नसक्ने अरूको दुःखलाई कसरी हुन्छ जे गरेर भइहाल्छ कसरी कुनै हालतमा पनि त्यो आवश्यकतालाई चाहिँ पुरा गरिदिनुपर्ने हाम्रो हक्कुको अरूको दुःखलाई हेर्दा हुन्छ मैले हक्कुलाई भने मलाई धेरै कम्प्लेन आयो धेरैले मलाई भन्यो लुकास टेन्डुको अङ्कललाई भन न तिमी त उसको नजिकमा छौ लुकास टेन्डु बरालाई भन न तिमी त उसको नजिकमा छौ हरेक साल किन सेवा गर्न लगाएको
के आवश्यकता छ रङ लाउनु अनि मैले आट गरे अब उहाँको नजिकमै थिए हाम्रो आन्टी कलाले पनि भन्नुभएको मलाई याद छ बाबु लाउनु भनेर अनि मैले पनि भने अब किन हरेक साल लाउनु गर्न त रङ मान्छेले पुरा कम्प्लेन गर्दैछ त राम्रो पनि देख्छ नि यत्रो मोटो न मोटो बाक्लोमा बाक्लो भइसक्यो खिड्की बन्द हुँदैन अब तैँले केही पनि जान्दैनस् हेर नोभेम्बरमा नि सबै नौ नौ मेलकोहरू आउँछ रङ लाउनुको लागि तिनीहरूलाई यसो खाने बेला पनि हुन्छ नि त प्रभुको घरमा गर्नु दिनुपर्छ कस्तो खुसी हुन्छ यता आएर कति रमाइलो हुन्छ कति दुःख हुन्छ अनि मैले सोधेँ दाजुहरूलाई गएर त्यो रङ लाउने दाजुहरूलाई अस्ति लकडाउनको समयमा दाजु तपाईँलाई दुःख छ भाइ दुःख छ नि हौ कहिले नोभेम्बर आउँछ हुन्छ जस्तो हुन्छ कहिले नोभेम्बर आउँछ हुन्छ जस्तो हुन्छ नोभेम्बर र डिसेम्बर त यसो दाइमा काम गर्नु पाउँछौँ कति खुसी लाग्छ कति खुसी लाग्छ यही हालतमा यस्तो प्रकारको भनाइ सुनेर गए पनि हाम्रो अकुली उनीहरूको गरिबीलाई उहाँको दुःखलाई कहिले पनि आज हेरिरहेको नजिकमा भएकोले मैले धेरैचोटि अकुलाई भन्थेँ अकु त्यो जगसेवामा सेवकलाई दुःख छ अरे त्यो सेविकालाई दुःख छ अरे यस्तो छ अरे उहाँले मलाई पैसा राख्नु दिनुहुन्थ्यो सालभरिको लागि अलिकति पैसा मेरो एकाउन्टमा हालिदिनुहुन्थ्यो अहिले मात्रै भनेको मैले अङ्कल राजनलाई त मैले पठाइ अस्ति नै भनिसकेको छु अनि भन्नुहुन्थ्यो त्यहाँबाट हालिदिया त्यहाँबाट पठाइदिया हरेक अवस्था अब आवश्यकता दुःख चाहिँ यसरी आज अकुले कुरा गर्नुहुन्थ्यो दुःखमा कहिले हाँस्नु भएन कसैको दुःखमा यो हाम्रो अकुमा पाइने चौथो गुण चौथो असल गुण थियो पाँचौँ असल गुण चाहिँ के रहेछ त्यो भन्दाखेरि मलाई त साह्रै मिठो लाग्छ अकु र म यहाँ हामी बस्थ्यौँ बसिसकेपछि कोही बेला चाहिँ कोही कोही मान्छेहरू के कारण हो के कारण हामी जान्दैनौँ अचानक फायर भएर रिसाएर आउँथ्यो अनि त्यो भयो जतिको सबै रिस चाहिँ अकुलाई नै पुग्न आउनुभएको रहेछ तर गेटबाट छिर्दा अकुलाई थाहा हुँदो रहेछ कुन चाहिँ मुभमेन्टमा आउँदैछ उसलाई कति रिस उठेको छ त्यो रिसको पर्सेन्टेज कति बढेको छ त्यो सब पछि मलाई अकुले भन्नुहुन्थ्यो कि त्यो चाहिँ कति रिसाएर आएको थियो मैले कसरी नर्मल बनाएर जस्तै रिसाएर आएको भए पनि एकछिनपछि अकुको त्यो मिठो शब्दले त्यो मिठो बोलीले लालाकलुक बनाएर चाहिँ कोमल बनाएर चाहिँ एकदमै असल व्यवहारको कारणले गर्दा हुँदै मिठो खाना भोजन खिलाएर पठाइदिनुहुन्थ्यो त्यो रिस्ता कहाँ भयो भयो त्यो मान्छेको वास्तवमा रिस बोक्नु पो आएको रहेछ रिस देखाउनु आएको रहेछ यो मिलेन भन्नु आएको रहेछ त्यो मिलेन भन्नु आएको रहेछ एकजना अङ्कल म र अब यहाँ बसिराखेको थियो यस्तो राखेर आएको थियो यस्तो राखेर आएको थियो यदि त्यो सिचुएसनलाई हाम्रो अक्कुले कन्ट्रोल नगर्नु भएको भए ठुलो ठुलो मन्डीमा हानि र नोक्सानी हुन्थ्यो तर यस्तो प्रकारले उहाँले टेकल गर्नुभयो टेकल गर्दा हुँदै चाहिँ मलाई अक्कुले पढाउनु भयो कि ए लुकास यो बडालाई चिन्छस् हो अनि मैले ठोकेँ उहाँ चाहिँ मामुली मान्छे होइन नि ठुलो मान्छे हो उहाँदेखि सेवा गर्नु त अहिले सिक्नुपर्छ एकदम इज्जतदारी मान्छे हो चिया भन्दा छिटो चिया ल्याइहाल पानी पानी ल्याइहाल मेरो कुदाएर हुँदैन के गरेको यस्तो त कहिले पनि गर्नुहुन्थेन अकुले यो के चल्दैछ जस्तो लागेको मलाई ढोकाउँछ एकदमै उहाँ यति वर्षदेखि सेवा गर्नुभएको यसरी सेवा गर्नुभएको यसरी उहाँले गरेको जस्तै सेवा गर्नु सिक्नुपर्छ तिमीले वास्तवमा अकुले त्यो सिचुएसनलाई कन्ट्रोल गरेर कसरी हुन्छ उहाँको रिसलाई मारेर पठाउनु खोज्नुभएको रहेछ यस्तो ज्ञानी हुनुहुन्थ्यो हाम्रो शब्दभर मण्डलीलाई बिग्रिनु नदिनुको लागि कुनै मण्डलीले अर्को मण्डलीसँग झगडा लडाइँ गराउन नदिनका लागि उहाँले गर्नुभएको एउटा प्लानै भनौँ एउटा युक्ति भनौँ माथिबाट दिनुभएको कुरो रहेछ अनि जस्तै रिसिएर आए तापनि उहाँले मिठो शब्दद्वारा कन्ट्रोल अनि पुल बनाएर सम्झाएर हाम्रो अक्कुले पठाउनु हुन्थ्यो हाम्रो अक्कुमा पाइने यो पाँच हो छैटौँ पुल हाम्रो हकमा मैले देखेको हाम्रो अङ्गमा मैले पाएको उहाँ पाउनै गर्नु भनेपछि चाहिँ नि उहाँले जिरो ज्यान दिनुहुन्थ्यो अघि अङ्कले भनिरहनु भएको थियो हाम्रो आन्टी राज्यले थाहा सबले तपाईँलाई हामी सबै थाहा हुनु भएको प्रभुको अङ्क अकुले के भन्नुहुन्थ्यो लुका मेरो अलिकति एउटा नराम्रो स्वभाव मुटुमा बसिबस्छु अनि पाउन आउँदाखेरि बाहिर निस्किन भने अङ्क मसँग अलिकति चिरिनुहुन्थ्यो त किन बाहिर निस्किँदैन तँ त बाहिर जानुसँग अङ्क राजनसँग सेवा गर्नु बडाहरूसँग सेवा गर्नु तँलाई त पिट्टु पिट्टु तँलाई पनि पाउनै गऱ्यो होला त अन्त यहाँ अङ्क पाउनै गर्नु पर्दैन पाउनै गर्नुपर्छ प्रभुको घरमा आएको जो पनि होस् उनीहरूलाई खाली मुख पठाउनु हुँदैन एक कप चिया दिनैपर्छ मिठो भोजन दिनैपर्छ र अर्को यो गुणले गर्दा हुँदैरहेछ आज यसलाई एउटा कुरोले चिनिन्छ थुप्रै कुरोले चिनिन्छ एउटा कुरोले चिनिन्छ त्यो कुरा चाहिँ पाउनै गर्नु निर्भर छ
पाउने गर्नुमा उच्च स्तरीय उगाटेको छ भनेर बताउँछ एल्सो दाइको पाउनेमा धेरै नै सम्मान गरेको मलाई याद छ पहाड जस्तो जग्गा गर्ने पनि मलाई भन्छ लुकास भाइ एल्सो दाइको गए भने नि थाक्छ आफ्नो घरमा गए जस्तो लाग्छ साच्चै पाउनै चाहिँ त्यहाँ छ है साच्चै त्यहाँ पाउनै छ यो कसले गरेको एउटा छोरा मान्छे भएर पनि एउटा मरद मान्छे भएर पनि पाउनै भन्ने कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ राम्रो प्रकारले जानेको हाम्रो अक्कु हुनुहुन्थ्यो यसैले आज यो पाइलालाई हाम्रो अक्कुले छोडिदिनु भएको छ यो सम्झनालाई अक्कुले छोडिदिनु भएको छ यो सम्झना यो पाइलालाई तपाईँहरूले पछ्याउनु पर्ने हो अनि अन्तिम अनि सातो हाम्रो अक्कुको गुण चाहिँ हामीले के पाउँथ्यौँ भन्दाखेरि एउटा कुनै पनि मान्छेले छिटोभन्दा छिटो चिन्ने मान्छे चिनिहाल्थ्यो अनि कसैको नामलाई थाहा भइहाल्यो भने त्यो नामले उहाँले कहिले नबिर्सिने कसैको घरले थाहा भयो भने त्यो घर कहिले पनि बिर्सिँदै नबिर्सिने यो जग्गामा भिजिटिङ तिमी जानुपर्छ लुकास तँ जानुपर्छ लुकास अब त्यो जग्गा कहाँ छ मान्छे चिन्दैन जस्तो यत्रो साल भइसक्यो अशुद्धमा बसेको उहाँले डाइरेक्सन बताउनुहुन्थ्यो बसेर चामडुङ जोङखारको बर्नी हाटको आसामको गुवाहाटीको नेपालको डाइरेक्सन यो जग्गाबाट यहाँबाट जानु यो पाउँछ त्यो पाउँछ यहाँबाट पस्नु त्यहाँ सेवा गर्नु पर्छ त्यहाँ मनौ त्यहाँ गएको जस्तो युएसए अनि इङ्ल्यान्डको पनि सबै कुरो बताइदिने त्यहाँबाट बस्छ यहाँ यो त्यो त्यहाँ थियो यस्तो प्रकारको उहाँको के हुनुहुन्थ्यो हाम्रो हक्कुमा चाहिँ चिन्ने सम्झन बिर्सन यसै कारण धेरै कुरोमा हक्कुले नाम कमाएकोहरू एउटा कुरोमा नाम कमाएको थियो त्यो चाहिँ हो स्मरण शक्ति अनि डायबिटिज भएको 27 वर्ष भइसक्यो 20 वर्ष भइसक्यो कस्तो दामी हो स्मरण अनि जसलाई उहाँले मुटुमा राख्नुभएको छ नि जसलाई उहाँले विशेष गरिकन जो चाहिँ उहाँको निम्ति अति कामको छ ड्राइभिङ लाइनमा होस् यो लेख्ने सम्बन्धमा होस् मिस्त्री लाइनमा होस् उहाँले नम्बर सेभ गर्नु पनि आउनुहुन्थेन हामीले नम्बर डायल गरिदिनु पर्ने उहाँले आफ्नो मनमा सेभ गर्ने अमेरिका जित्ने 1, 2, 3 ओभे मानिस प्रेम भानी सङ्क्राज्य उहाँले आफ्नो मनमा राख्ने यसैले यो सातवटा गुण हाम्रो हक्कुको कहिले पनि नमिटिने कुरो यो सातवटा गुण हाम्रो हक्कुको यो कहिले पनि नबिर्सिने छाप प्रभुले छोड्नु भएको छ र मैले प्रभुको वचन कोट्याउन सकिनँ पद देखाउनु मैले सकिनँ तर प्रभुको वचन बाइबलमा एउटा लिडर्सहरूमा एउटा सेवा गर्नेहरूमा सेविकाहरूमा हामी फुल्ड वर्कर्सहरूमा परमेश्वरले यही गुण आज खोजिरहनु भएको छ जो देखी अनदेखी तपाईँले मभन्दा पनि बढी जान्नुहुन्छ तर मैले चाहिँ यो कुराहरू मैले आफ्नो आँखाले देखेको मैले अनुभव गरेको मैले छुएको मैले छामेको मेरो अक्कुमा हाम्रो अक्कुमा यो कुरो पाएको अब छोटकारीमा कालिम्पोङदेखि लिएर न्युटिया हुँदै अक्कुको पार्थिव शरीरको यात्रालाई बताउँछु अनि म राखिदिन्छु यसरी अक्कुसँग सेवा गर्दा गर्दै म हामी सबै हाम्रो अक्कुलाई रहेछ मैले यहाँ डेट अलिअलि लेखेको छु मे 7 तारिकको दिन चाहिँ अक्कुलाई जोरले चेपेको रहेछ त्योभन्दा अघि नै चेपेका थियौँ तर हामीले अक्कुलाई एन्टिबायोटिकतिर राखेका थियौँ मेरो साथी नवीनद्वारा उहाँले छिपेछ चेपिसकेपछि केही समय हामीले उहाँलाई यसरी नै दबाई दिँदै उहाँलाई हामीले राख्यौँ अनि कुराहरू आउन थाल्यो ज्वरो लामो समय भयो डक्टर देखाउनुपर्छ कोभिड टेस्ट गर्नुपर्छ केही प्रेसर यसमा माथि पनि आयो अनि मैले त अक्कुलाई भनेको छु अक्कु जौँ फोरमाथि सेवा सदन बसौँ म तपाईँलाई स्याहार छु म छु त किन चिन्ता गरेको तर मल्टीको चिन्ताले गर्दा उति उहाँले छोड्नु नसक्ने स्थिति तर जे जस्तो भए पनि 10 तारिकको दिन मे अक्कु म मेरो दुईजना भाइहरू छ सेवा गर्ने यिनीहरूलाई लिएर माथि गएँ गइसकेपछि उहाँलाई सबैभन्दा पहिला कोरोना टेस्ट गरियो एक ठाउँमा राखेर हामीले त्यहाँनिर छौँ अक्सिजन लेभल पनि कम्ती छ अनि जब पनि यो डिक्लियर भयो उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ भनिकन डक्टर सोलोमीले आएर भन्नुभयो दाजु तपाईँलाई पोजिटिभ नर्भसनेस भनेको थिएन त्यति बेला ए हो र खुसी के उहाँलाई ए हो र यस्तै बोल्ने नि त ए हो र यति नै हो तपाईँलाई पोजिटिभ भएको छ हस्पिटल आयो भने पोजिटिभ त हुने हो त्यसपछि मलाई एउटा जग्गामा बोलायो अनि भने पोजिटिभ पेसेन्टलाई घरमा राख्नु मिल्दैन तिमीले त्रिवेणी लानुपर्छ हामी त्रिवेणी लाँदैनौँ अक्कुले भन्नुभयो त्रिवेणी पर्दैन लाग्दैन लुकास म त्रिवेणी जाँदिनँ अनि भने त्यहाँ बुझाउनु पर्दो रहेछ भन्नु पर्दो रहेछ यति यति घन्टा म घरमा लान्छु र यति घन्टापछि चाहिँ म सिलगढी पुऱ्याउँछु भनिकन एउटा लेखेर सिग्नेचर गर्नुपर्दो रहेछ मैले भने विदिन 12 आवर्स विदिन 12 घन्टाभित्र म अक्कुलाई म सिलगढी लानेछु तपाईँले मलाई 12 घन्टा चाहिँ राख्नु दिनुपर्छ सिग्नेचर गरिदिए अक्कुलाई लिएर आएँ नर्मल छ केही पनि छैन
walaupun kami di Swiss rakyat kat sana, anda lihat Swiss orang banyak besar. Sebab orang ini polis apa salah COVID, COVID banyak pura kiri pun di China. Amru ada ni orang kalau terap pun orang thariu, provokus siapa tu, tulu manusia, walaupun kami di kat sana besar. Isteri kerana punya halat ni banyak ni, kena dilogar nu. Doktor ni suruh ilur silu puri lalu banyak besar ni. Kami kena amru payah pihce soal ni, budi halu besar. Kami ni bilai, perihal perkara ni, cut mili halu. Kami ni pura kerja ni amru aku lagi. Kami ni silu puri new kerana kami ni logar halu. Kerja sejak mana kami leh hari sakit pasal, itu tuh, jun sejak mana kami leh logger rakyu, mana kiri isolation ward mana rakyu bocci, kiri semua itu lagi semua investigation guna thaliu, ane aku leh gari mukir kiri, dikdami dalam bazar thilde, yang sama rakyu dah jupni ayam pun bayar, ramu aku leh irnu ni mana kena malah hari kiri file apa sih sahun bayar, tarapan ni mose, jangan deh aku leh irnu sih aku kiri cakap, oh, tiga aja, awat pitro pos pun tidak nara esoknya, ramu leh nunjuk aku, tiga aja, kau leh malah signal tidak kena sah, ane kiri semua itu sih. Apabila mereka itu last bed raya, niu dia macam ini. Ia pertama malik jadi diri nak orang orang seperti logio. Side besar, abu timi le last apabila bed lu baca, bayi timi yo side macam timi jauh. Zat dia buat mu bersih bersih, ada bantah, 45 minit kurang kurang, apabila sudah ayo baca, apabila itu jaga benda le dah ayo. Ani, tu bahagian mak apabila mereka bed ayo. Ani bani Lucas cora, mana yang nampak nak? Sabda itu sama yang bersih ke belakang nak bani. Aisyah nama salah baca. Aku, dia new dia le, di dah ini ada bos tu kalau lagi muda bos ni aku tujuan apa ayah le aku, muka tu bos tu tujuan apa ayah le aku tinju, apa ini nani, soalnya nampol nama lagi, itu mah lagu pelakar le bosu saya aku le, terang mai ni, bahagian tu bos aku ko hat ko kira aku, dia bori bori dah ini ayah le jadi nama yang aku tujuan satu kapal le mai di bosu, kisah mereka lagi tak baca nus, cik bayar saya ikut apa sih nanti aku baca. Mosu, jadi kalau bersama mosu, itu jaga lagi mosu seperti na, kalau mana, kerana every day, hari ini, mau biar mana niu dia buat. Abah aku leh dekru saya na, yerru saya na, video kalau bahas orang tu boleh ada lah kalau malay. Tapi tu niu dia kori kori pun pray pray di bawah ini, jadi sekarang pasir nanti, orang bayar jus, aku kira pasu saya inquiry kerjai, tapi kini, kini na awak ni inquiry orang, ramai cak, tiket cak, ramai orang cak, ramai orang cak, ramai orang cak. Ramro orang sah bandar bandar, 7 hari binti sah, 8 hari binti sah, ramro sah. Ramro sah boleh cuti dia orang tu, cuti pun orang kuasa. Raja ramro sah bela tuju, kami raja tuju lebih ni kena. Doktor lebih beti sah kareu. Ani kau rima bani doktor lebih beti sah kepasi. Doktor lebih bantu dia. Lebih 85% lungs damage baik kuasa bani. Ek prakar kami lebih swas bahina. Ek kos tu kurang kuasa. Kos tu ramro manche potaga kuasa di pun sah. Kami lebih swas kareu nam. Cik cik sah. Tiap bantu tu lo habis ek balik bani doktor lebih sah. Malah dia tiang tu plan kiri, plan kiri sebagai pasi. Jauh pun itu doktor kahani kau, orang kalau susu bisa masuk tak kiri, 100% overall, 100% tuah kalau non damage baik kau sahaja baca. Habis tu kita kau, mana kita sama kau condition, video call mau baca bantu kau, anti rusak baca orang terasa video call mana, cik esok kau no cable saya na, terpaksa baca kau lah, hamra khusus, prabu ku icha anusa, this new dia baca kami le, nikalio. Justru aku nyuci badan di sini orang dah jauh. Jadi kalau baca bandai orang dah baca baca bandai gue dan dah gue bandai manusia orang tu. Ani malay pulau orang bayu, mahu aku naji gue. Aku bit positif pun dia. Mahu aku naji gue. Ani malay malay bandu bayu. Lucas, gari lekuk sos malu. Terus dah orang ni cakap aku malay. Lucas, gari lekuk sos. Lekuk sos aku full gari lekuk sos. Masih ni boleh aku sana. Full gari lekuk sos. Baru jalan baca. Kalau malay malay. Ani malay kau harus jalan malay. Ambulans mah. Ambulans mah hari sakit pasal saya, bahasa nursing rumah, kami hari sakit pasi, kini mula ambulans bintre pulang orang baik positif sama orang baca, gue itu bintre gue, kan abang tu mungkin malah guru mau malah difficulty juga pernah, kan tapi so nyakal ya kok gaul lagi jangan malah baca, nyakal gaul lagi jangan bistari pun buat, yo yo gaul aku tu kalau lagi 7-8 jam bos nu baca, yo gaul tu yo baca ramro baca, mana boleh sedih punya aku lagi, cinta nak gaul, aku mau hari kali bintre nongso, yo gaul mah bos nu baca lah aku, lah lah punca punca. Punca lah, mahu bos bos. Isteri boleh, isteri boleh. Oh, punca punca. Lah, mahu yang bos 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 boleh. Ani hamil pasu, hamil hari. Tiada juga hamil ni. Ti ramu perkara ni. Tiada juga treatment boleh. Iti ramu perkara ni aku nurse tu dia. Ti kira guna boleh. Ramalai boleh pun tiada. Hamil bayi sah dahulu sambil lagi. Ia, yo curi orang ko sabtu ko number rat contact number. Ekon number punya rat mutik berak berak. Ina orang sabtu lama check mac bayi sah bujai dinsu. Iti ramu perkara ni cai. Tiu boy ni alih, tiu didi alih. Aku pun ikhlas malah pura gari deh awal ni bela mana.
यति राम्रो प्रकारले मलाई राम्रो प्रकारले के गरिदिनु भएको रहेछ दिनुभएको छ कोभिड वार्ड भएकोले मलाई भेट्नु नदिने मलाई फेरि त्यहाँ पनि तर मलाई कन्ट्याक्टमा भयो उहाँ गराउने अनि मलाई भन्थ्यो लुकास आइज न छिटो डक्टरलाई भन्न पर्मिसन दिए भनेर आइज त चिनीलाई चिनी चिनी मलाई चिनी खानु मन लाग्यो मिठाई पनि ल्याइदिनु मिठाई पनि ल्याइदिएँ अनि मैले हतार हतार चिनी बोकेँ त्यही म राति सुतेको नाइट सुटमा नै गएँ चिनी बोकेँ प्याला त्यसपछि दुईवटा क्याटेगोरी किनेर म गएँ अनि गएर मैले अङ्कुलाई दिएँ अनि मेरो लागि प्रार्थना गरेँ त लुकास मेरो लागि प्रार्थना गरिदिएँ तैँले भेलोरमा हुँदाखेरि मेरो नाकबाट ब्लड जाँदाखेरि जीवनको लागि प्रार्थना गरिदिएको थिएँ नि तर अहिले जीवनको लागि होइन कि अहिले चाहिँ नि अब म प्रभुकोमा जानुपर्छ कि त्यसको लागि प्रार्थना गरिदिन भन्छ किनकि भेलोरमा अब्बुको यस्तो डरलाग्दो प्रकारले ब्लड गएको थियो त्यति बेला भने लुकास मलाई साह्रो पर्दैछ मेरो नाकबाट यति डरलाग्दो ब्लड जाँदैछ मलाई जीवनको लागि प्रार्थना गर्दै मेरो आन्टी जेमीमा सानै छ यसले काम पाउनुपर्छ आन्टीलाई यो जेमीमाको हातमा सुम्पिनुपर्छ अनि मात्रै म जानुपर्छ मेरो जीवनको लागि प्रार्थना गरिदिए अनि मैले जीवनको लागि प्रार्थना गरिदिएँ अक्कु बाँच्नु भएको तर यो पालि अक्कुले त्यस्तो प्रकारले जीवनको कुरा गर्नु भएन उहाँले एकदमै जीवनको कुरा गर्नु भएन मेरो लागि प्रार्थना गरिदिए प्रार्थना गरिदिए अब त म जान्छु होला अब त म जान्छु होला अनि मैले प्रभुलाई बचाउनुहोस् भनेर प्रभुलाई प्रार्थना गरेर अक्कु म बेलुका आउँछु ल तर मलाई फेरि बस्ने अनुमति दिएन तर फोनमा लुका तँसँग मेरो एउटा कुरा छ आइजन तँसँग मेरो खास कुरा छ आइजन अनि मैले कोसिस गरेँ तर मैले त्यो जग्गामा जानु मैले पाएन फेरि फेरि अनि फेरि अब मैले अङ्कुलाई फोन गरेँ सिस्टरहरूद्वारा मैले फोन कन्ट्याक्ट गर्नु खोजेँ कन्ट्याक्ट गरिसकेपछि उहाँले भन्नुभयो लुकास आइजन तँसँग एउटा इम्पोर्टेन्ट कुरा मैले गर्नुपर्नेछ अब भन्नु न अन्त अब यत्रो सिस्टरहरू छ उनीहरूको सेवा पनि भन्ने हो कि यस्तो कुराहरू आइज त म गएँ तर पनि मैले त्यो अनुमति पाइन सक्दोभर मैले कोसिस गरेँ तर कोभिड वार्ड भएकोले जहाँ पनि स्ट्रिक हुन्छ र एउटा समय आयो पोजिटिभ आयो पोजिटिभ आइसके पश्चात चाहिँ अक्कुलाई आइसियु वार्डमा राख्यो अहिले माफ गर्नुहोस् नेगेटिभ आइसकेपछि आइसियु वार्डमा राख्यो अनि मैले सधैँ अक्कुलाई भनिरहन्थेँ अक्कु के कुरो छ तपाईँको मनको कुरा मलाई बताउँछु उहाँले त्यही भन्नुहुन्थ्यो लुकास त मेरो छोरा होस् भने मलाई सोधाइ लैजा मलाई सोधाइ लैजा मलाई सेवा गर्नेहरूको चिन्ता छ तेरो आन्टीको चिन्ता छ जिमीमाको पनि चिन्ता छ अब त म बाँच्दिनँ म प्रभुकोमा जान्छु तर छोरा यति नै हो अलिकति मन्डलमा सानोतिनो कुराहरू मिलाइदिनु छ आन्टीहरूलाई मन्डललाई सुम्पिनु छ तर राइन्छ मलाई मैले भने अक्कु म यो स्थितिमा तपाईँलाई लानु सक्दिनँ र अक्कुको त्यो अन्तिम दिन आइसकेको रहेछ त्यति बेला हाम्रो राजीव दाजु हाम्रो दाजुहरू हुनुहुन्छ अक्कुको अनुहार उज्यालो उज्यालो हुँदै गयो र मलाई थाहा भयो अक्कै पक्कै पनि अक्कुलाई प्रभुले उठाउनुहुन्छ त्योभन्दा अघि जब मलाई भेन्टिलेटरमा हाल्नुभन्दा अघि म गएँ अक्कुलाई अन्धालो मारेँ अक्कु तपाईँले भन्नुभएको कुरा अब बताउनुहोस् न मैले भाइले मैले भाइबाट भिडियो रेकर्ड गरिदिउँ अक्कुले भन्नु भएन लुकास अब प्रभु गर्न चाहन्छु म अब रहदिनँ जसले हाम्रो अक्कुले केही विश्वास गर्नुभएको थियो हाम्रो आदरणीय अक्कु मलाई सेवा गर्नेहरूको साह्रो चिन्ता छ अङ्कलले म थाहा दिन चाहन्छु तैँले सोधेर बस्नु तिमीहरू मिलेर बस्नु सबैसँग राम्रो गरेर बस्नु मेरो बहिनी मेलाई हेर्नु कला आन्टीलाई हेर्नु आन्टीलाई कति हेर्नु अनि अङ्कलहरूले के भाव दिनुभयो के अङ्कलको नामहरू उहाँले खाइदिनु भयो अनि अझै उहाँले बताउनु भयो मलाई अझै पनि पिर लागिरहेछ सेवा गर्नेहरूको चाहिँ के हुन्छ त्यहाँबाट मैले भने अङ्कु सेवा गर्नेहरूको चिन्ता गर्नु पर्दैन हाम्रो आदरणीय अङ्कलले एउटा करार जस्तो गरेको छ जीवनमा कहिले पनि सेवा गर्नेलाई दुःख हुन दिने छैन होइन हामी सेवा गर्नेहरू दुःखमा जानुपर्छ परिस्थितिको भित्र जानुपर्छ तर हाम्रो अङ्कलले यसो गर्नुभएको छ अवश्य पनि हृदयबाट मैले अङ्कललाई त्यही भनेको छु त्यो भिडियो छ मैले त्यसलाई तपाईँहरू कहाँ ल्याउन सक्दिनँ तर अङ्कलले भन्नुभएको कुरो मैले यही भन्थेँ त्यति बेला अङ्कले ठुलो सास फेर्नु भयो एकजना मान्छे त हुने रहेछ सेवक सेविकालाई सम्हाल्ने उहाँले करारै गर्नुभएको छ मैले अङ्कललाई बोलाउनु खोजेको नि हो अङ्कल एकचोटि आएर भनिदिनुहोस् न म गर्छु म हेर्छु चिन्ता गर्नु पर्दैन यो कुरो गरिसकेपछि मैले अक्कुलाई अङ्गालो मारेँ अनि अक्कुलाई अङ्गालो मारिसकेपछि मैले भने अक्कु अब तपाईँ तयार हुनुहुन्छ हुनुहुन्छ भने तपाईँ प्रभुको घर जानुहुन्छ अब तपाईँ पक्कै तयारी हुनुहुन्छ भने तपाईँ प्रभुको घर जानुहोस् केही प्रस्ताव गर्नु छ भने अक्कु तपाईँले प्रस्ताव गर्नुहोस् अक्कु तपाईँ प्रभुको घर जानुहोस् ल हुन्छ मैले मुवाई खाएँ मैले चुम्बा खाएँ अक्कुलाई त्यति बेला अङ्कल राजनले मलाई भन्नुभयो त्यो पेयमरासँग पनि बात गराइदिनु हुन्छ पेयमरालाई मैले भिडियो कलमा बात गराइदिएँ
अनि बडाले प्रार्थना गरेपछि अन्तिम विश्व गर्नुभएको त्यहाँहरूलाई त्यहाँदेखि उता अबको हात छोडेको जबले अबको हात छोड्यो त्यसपछि उता आफू भोलिको दिन भेन्टिलेटरमा भएको सुन्नुभयो र अन्तिम शब्द मिठो छ अन्तिम शब्द राम्रो छ कि हामी यसो भाइको परिवारहरूलाई पनि मिलेर सबैजना बस्नुपर्छ के पक्षपातहरू हुँदैन सबै माया र प्रेममा कोही यस्तो मान्छे जन्मेको छ जसले गुरुको जिम्मा लिन्छ भने पनि उहाँले भन्थ्यो यसैले यो यात्रा थियो यसरी समय नबित्दै अबको त्यो पीडालाई मेरो मुटुको मायाले गर्दा मलाई धेरै माया लागेकोले मैले हेर्नु सक्दिनँ अर्को साह्रो परेको अनि मैले धेरैलाई समर्पणको प्रार्थना गरिदिनु अर्को जाउँ अब तयार भइसक्नु भएको छ हो आन्टीलाई पिर हुन्छ मलाई पनि पिर छ सबैलाई पिर छ तर मैले धेरैलाई भने अर्कोलाई समर्पणको प्रार्थना गरिदिनुपर्छ अब अर्को प्रभुको घरमा जानुपर्छ अर्को प्रभुको घरमा जानुपर्छ अर्को प्रभुको घरमा जानुपर्छ र कति भाइजीले गरिदिनु भयो सामीले मङ्गलले कतिचोटि त्यो रङ्गले एकचोटि गरिदिनु भयो ठुल्ठुलो भाइजूले गरिदिनु भयो तर जब पनि अर्को त्यो अनुहारलाई त्यो मुहारलाई मैले हेर्थेँ अब यो दुःखमा बस्नु हुँदैन अर्को फर्केर आएपछि कतिपल्ट दुःखदायक अवस्था उहाँले जिउनुपर्छ डक्टरले त्यही भन्नु थाल्नुभयो हामीलाई साह्रो पर्छ अब चान्स कम्ती छ र हामीले नै छोरीमा भने त्यो विदेशमा अघि प्रभु खोदा शङ्करले वचनमा बताइरहनु जानुपर्छ हामीले पनि त्यसरी प्रार्थना गर्न थाल्यौँ नभन्दै हिजो नौ तारिकको दिन हाम्रो आदरणीय अप्पुलाई त्यो महिमी देशमा त्यो महिमी जग्गामा जुन जग्गामा अब अप्पुको कहिले पनि आँखाबाट आँसु चुन्नेवाला छैन उहाँले कसैको लागि फिक्री चिन्ता गर्नुपर्ने छैन कहिले पनि त्यो रात नभएको जग्गा कहिले पनि त्यो डर नभएको जग्गा कहिले पनि त्यो जग्गामा आज श्राप नभएको जग्गा सधैँ उहाँ सुखै सुख भएको जग्गामा हाम्रो आदरणीय अप्पुलाई प्रभुले लिएर जानुभयो तर जानुभन्दा अघि अप्पुले छोडेको सन्देश अप्पुले छोडेको त्यो पाइला त्यो साथवाला मैले तपाईँको बिचमा राखेँ यो पाइला तपाईँलाई मैले पछ्याउनु पर्ने भयो त्यो सल्लाह मैले तपाईँलाई अघिबाटै बताएँ यसैले अब हामी डराउनु हुँदैन हामी परमेश्वरको सेवा गर्ने बेला सदैव बसेर सेवा गर्नुपर्छ डटिनुपर्छ यदि के त्याग गर्न पऱ्यो तपाईँ के बलिदान गर्न पऱ्यो तपाईँ दुःखमा नै जानु पऱ्यो तपाईँ हामी दुःखको लागि जन्मेको हौँ दुःख गर्ने नै हो तर हामी चिन्ता नगरौँ कोही जन्मेको छ हामी भन्न सक्छौँ जसले प्रभु पनि हुनुहुन्छ अनि उहाँले पनि आज जुन चाहिँ कुरो हाम्रो निम्ति गर्नुहुन्छ यसैले यो मेरो अङ्कुसँगको प्र्याक्टिकल कुरा अक्कुसँग बिताएको त्यो पलहरू मैले तपाईँलाई राखेको छु यसरी यो फेसबुक र यो जुम मार्फत तपाईँहरूले सुनिनुभयो हाम्रो आदरणीय अप्पुले छोडेका यो सातवटा पाइला सबैले नै पछ्याउने यो पाइलामा हिँड्ने अनि यही अनुसार यो पाइलामा हिँड्दा हिँड्दै परमेश्वर कहाँ परमेश्वरको घरमा जाने तपाईँहरूलाई म कोसिस गरौँ ताकि भोलिको दिनमा एउटा कुरो भनेको मलाई याद आउँछ कुनै मान्छेले तिमीलाई स्मरण गर्दा मृत्युपछि सायद डिएल मुनि हुनुपर्छ कुनै मान्छेले तिमीलाई स्मरण गर्दा तिमी धनी छौ भनेर होइन तिम्रोमा 10 गाडी छ भनेर होइन तिम्रोमा 20 बङ्गला छ भनेर होइन अरे तिम्रोमा 40 एरोप्लेन छ भनेर होइन अरे तिमी मरेपछि तिमीलाई कसैले सम्झना गर्दाखेरि चाहिँ तिमी चाहिँ एउटा प्रेमी थियौ तिमी क्षमाशील थियौ तिमी कसैको गरिबीमा सदैव तिमी साथ दिने थियौ तिमी दयालु थियौ भन्ने कुरोमा स्मरण तिम्रो जिन्दगीको गरिमा तरिका भनिरहेको धनी भनेर होइन तिमी प्रेमी थियौ यसै कारण हाम्रो अप्पुलाई कसैले पनि भोलिको दिनमा स्मरण गर्दाखेरि धनी थियो भनेर गर्नुहुन्न कारण उहाँले धन थुपार्नु भएन थुप्रो गाडी थियो एउटा गाडी राख्नु नदिने मैले भन्थेँ अप्पु एउटा गाडी त किनौँ न मलाई चलाउन आइसकेको छ त हुँदैन उहाँले गाडी थियो भन्दा तर हाम्रो अप्पुलाई पनि यदि कसैले स्मरण गर्छ भने हाम्रो अप्पुलाई कसैले याद गर्छ भने यही गर्छ उहाँ चाहिँ हेल्पफुल हुनुहुन्थ्यो कसैको दुःखलाई देख्न नसक्ने सानोसँग पनि एकै भइहाल्ने ठुलोसँग पनि भइहाल्ने पाउने गर्नेमा उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो यसरी हाम्रो अप्पुलाई सधैँभरि स्मरण गर्नेछ हामी पनि कोही समय कुलपति बेला के हुन्छ हुन्छौँ ताकि तपाईँ मलाई स्मरण गर्दाखेरि पनि हाम्रो अप्पुले स्मरण गरे चाहिँ तपाईँ मलाई पनि गर्न सकोस् प्रभुले सानो कुरामा वचन भनौँ
अथवा व्यक्तिको रूपमा प्रभुले आशिष दिनुहुन्छ।